नवौ खेलकुद प्रतियोगिता नवौ राष्ट्रिय खेलकुद प्रतियोगितामा मूल आयोजक समिति गण्डकी धेरै बधाई। आगामी दिनमा यहाँको खेलकुद क्षेत्रको उज्जवल उज्जवल प्रगतिको कामना गर्न चाहन्छु। यसै गरी सरोज शर्मा उहाँ चाहिँ चौथो स्थान त्यसैगरी नवौं स्थान हासिल गर्न सफल युवराज बोहरा त्यसै गरी आठौँ स्थान हासिल गर्न सफल पानबहादुर रोकाया यसै गरी सातौँ स्थान हासिल गर्न सफल तेन्जन रोका मगर यसै गरी छैटौँ स्थान हासिल गर्न सफल मनोज रोका मगर यसै गरी पाँचौँ स्थान हासिल गर्न सफल आशिष कुमार कृपया तालीको चुतिया उसै नगर है उहाँहरूलाई हौसला प्रदान गरौँ। यसै गरी चौथो स्थान हासिल गर्न सफल सरोज शर्मा लाग्छ